मस्जिद भनेको एउटा पवित्र ठाउँ हो र आज हाम्रो पवित्र ठाउँमा यस्तो पानी जमेको अवस्थामा आज गाउँवालाहरूले हाम्रो प्रतिनिधिहरूलाई बारम्बार बोलाउँदा पनि हाम्रो गाउँमा आएको छैन। भोट लिँदाखेरि उहाँहरू भोट लिनको लागि बारम्बार आउँथ्यो, प्रतिदिन आउँथ्यो, हरेक दिन आउँथ्यो। आज यस्तो घटनामा उहाँहरू आउनुहुन्न, हामी के गरौँ त? नालामा पानी छ, बाटोमा पानी छ, घरको अगाडि पानी छ, अब घर भचिने तनावमा छ, पल लड्ने तनावमा छ। आजको स्थानीय नेताहरूले अथवा स्थानीय मान्छेहरूले हाम्रो गाउँ समाजलाई हेरेको छैन। कचन कमल छका बनियानी बजारदेखि तल भएका गाउँ हाम्रो गाउँमा आज आइपुगेका छैन। यस्ता नेताहरूलाई भोट कसरी दिनु त? अब यो नेताहरूले केही हेर्नु छैन। अब त हामीले डाइरेक्ट गएर कचन कमल गाउँपालिकामा ताला हाल्नै पर्ने अवस्था कुरा छ। अब हेर्नुहोस् त हाम्रो एकजना मित्र हाम्रो साथीका घर, उहाँको घर कस्तो हालतमा छ हेर्नुहोस् त। यो घर हेरेर तपाईँ बुझ्नुहोस् र जनताहरूले आज यो आवाज उठाउनु पर्छ। आज किन हाम्रो जनताहरूले हाम्रो कुराहरू, हाम्रो मान्छेहरू, हाम्रो घरहरू, हाम्रो बाटोहरू किन हेर्दैन त? आज यो अवस्थामा छौँ हामी। हामी कसरी जानु, कसरी हिँड्नु, घरदेखि कसरी बाहिर निस्किनु? आज घरमा यति हटु हटु पानी लागेको छ, के गर्नुहोस् त? हजुर तपाईँहरूले केही गरिदिनु, केही सुजेसन गरिदिनु। सर्वदा यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने यो घर हेर्नुहोस्, यो पानी हेर्नुहोस्, यहाँका मान्छेहरू कसरी निस्किन्छ, कसरी खान्छ, गाई बस्तु कसरी निस्किन्छ, यति कुरा बुझेर तपाईँहरूले यो भिडियो एकदम सेफ लाग्दो सेयर गरिदिनु होला। धन्यवाद। यति हुँदै म बिदा हुन्छु।